नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा प्रदेश सभापतिहरूले आगामी चुनावमा तालमेलका लागि मापदण्ड बनाउन सुझाव दिएका छन्। सोमबारबाट पार्टी कार्यालय सानेपामा शुरू भएको बैठकमा उनीहरूले चुनावमा गठबन्धनलाई निरन्तरता दिँदै तालमेलका लागि आवश्यक मापदण्ड बनाउन सुझाव दिएका हुन्। केही सभापतिले भने कांग्रेस एक्लै चुनाव लड्दा उचित हुने धारणा राखेका थिए। त्यस्तै उनीहरूले चुनावमा टिकट वितरणलाई विधि र विधान सम्मत रूपमा लागू गर्नुपर्ने बताएका थिए। बैठकमा स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समितिले स्थानीय तह निर्वाचनको प्रतिवेदन पेश गरेको छ भने भातृ तथा शुभेच्छुक संस्थाको विधान टुङ्गो लगाउने विषय र सरकारको काम कारबाहीको समीक्षा हुने प्रवक्ता प्रकाश शरण महतले जानकारी दिनुभयो। स्थानीय तहमा केन्द्रीय सदस्यहरूको अनुभव र त्यसका आधारमा आगामी निर्वाचन गरिने रणनीतिका बारेमा बैठकमा छलफल हुने उहाँले बताउनुभयो। त्यस्तै उहाँले उपसभामुखको टुङ्गो लागेपछि संवैधानिक परिषद सम्बन्धी विधेयकको विवाद समाधान हुने बताउनुभयो। आजको केन्द्रीय समितिको बैठक जारी छ, प्रारम्भ भएको छ र केही दिन चल्छ। अब आज मूलतः हामीले दुईटा प्रतिवेदन सुरुमै पेश गर्यौं। निर्वाचन परिचालन समितिका संयोजक उपसभापति पूर्णबहादुर खड्काजीले कसरी हामीले यो निर्वाचन परिचालन मा रहेर कसरी काम गर्यौं, के समस्या आए, के उपलब्धि भए, ती कुराहरू चाहिँ राख्नुभयो। मैले स्थानीय निकाय प्रचार समितिको संयोजकको हैसियतले हामीले जुन प्रचार अभियान अगाडि बढायौं पार्टीको पक्षमा स्थानीय निकायको निर्वाचनलाई लिएर, त्यो प्रतिवेदन केन्द्रीय समितिमा पार्टी सभापति मार्फत पेश भएको छ, दुईटा प्रतिवेदन। त्यसपछि हाम्रो पदाधिकारीको मिटिङबाट जुन शुभेच्छुक सङ्गठनहरू छन्, भातृ सङ्गठनहरू छन्, कतिपय शुभेच्छुक सङ्गठनहरूले आबद्धताको लागि धेरै समय अगाडिदेखि निवेदन दिनुभएको थियो। त्यस उप छानबिन गर्नको लागि पार्टीका नेता केन्द्रीय सदस्य एनपी साउदको नेतृत्वमा समिति बनाएको थियो। उहाँहरूको सुझाव र रिकमेन्डेसनको आधारमा हामीले ती आबद्धता दिनुपर्ने शुभेच्छुक सङ्गठन र त्यसको प्रकृतिलाई मध्यनजर राखेर र भातृ सङ्गठन, केही भातृ सङ्गठनहरूको बारेमा पनि केन्द्रीय समितिले विचार गरोस् र निर्णय लियोस् भनेर त्यो प्रस्ताव पेश भएको छ। अब समग्रमा विविध विषयमा स्थानीय निर्वाचनमा साथीहरूको के अनुभव रह्यो, केन्द्रीय सदस्य साथीहरूको, त्यस विषयमा पनि यो बैठकमा छलफल हुन्छ। त्यसका आधारमा हामी अब अगाडि कसरी चाहिँ पार्टी अझ सशक्त ढङ्गबाट आम निर्वाचनमा कसरी जान सकिन्छ, त्यसबारेमा पनि पार्टीको साथीहरूको सुझाव सल्लाह आउँछ। मलाई लाग्छ यो सरकार चाहिँ पूर्ण रूपमा जनताप्रति समर्पित, जनताको लागि, जनताका तात्कालिक आवश्यकताहरू र देश र जनताको दीर्घकालीन जुन चाहिँ आवश्यकताहरू छ त्यसलाई केन्द्रबिन्दुमा राखेर चाहिँ सरकारले पनि काम गर्नुपर्दछ, त्यो अनुसार जानुपर्दछ। यी विषयहरूमा पनि आएका सुझाव सल्लाहलाई चाहिँ हाम्रो पार्टी सभापति स्वयं प्रधानमन्त्री हुनुहुन्छ, उहाँले सहस्र त्यसलाई चाहिँ ग्रहण गर्नुहुन्छ। त्यसको पनि चाँडो टुङ्गो लगाएर त्यही किसिमबाट अगाडि बढ्ने कि फिर्ता हैन, जुन अध्यादेशको तपाईले विरोध गर्नुभएको थियो त्यही अध्यादेशलाई नै अहिले विधेयकको रूपमा अहिले सुन्नुहोस् न, अहिले त्यो व्यवस्था, त्यो उपसभामुखको पनि कुरा चाहिँ टुङ्गो लागिसकेपछि यो समस्या रहँदैन क्या। त्यस हुनाले त्यही त संवैधानिक परिषद मैले बुझेँ, त्यहाँ सबैको उपस्थित हुने सुनिश्चितताको कुरा नै हो। त्यस कारण यो अगाडि नै सुन्नुहोस् न, यो अगाडि नै त्यो सुनिश्चितता गर्नेतर्फ पार्टी नेतृत्व प्रधानमन्त्री क्रियाशील हुनुहुन्छ। सायद त्यसको चाँडै नै एउटा टुङ्गोमा पनि पुग्छ मैले बुझेअनुसार। केन्द्रीय समिति बैठकमा कांग्रेस नेता शेखर कोइरालाले प्रतिनिधि सभा निर्वाचन क्षेत्र र प्रदेश सभा निर्वाचन क्षेत्रको आवश्यकता र औचित्य पुष्टि हुने गरी तालमेलबारे पार्टीको धारणा निर्माण गर्नुपर्ने बताउनुभयो। उहाँले कांग्रेसको 14औं महाधिवेशनबाट नेतृत्व मात्र चयन भएको र नीतिका विषयमा कुनै काम हुन नसकेकाले यथाशीघ्र नीति अधिवेशन गर्न आग्रह गर्नुभयो। कांग्रेसको केन्द्रीय समिति बैठक केही दिन चल्ने
बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार निष्प्राण भइसकेको टिप्पणी गर्नुभएको छ। सोमबार ललितपुरमा सम्पादकहरूसँग छलफल गर्दै अध्यक्ष ओलीले देश र जनताका लागि सरकारले कुनै काम गर्न नसकेको भन्दै वर्तमान परमादेशी सरकारको कुनै अर्थ नै नरहेको र निष्प्राण भइसकेको टिप्पणी गर्नुभएको हो। ओलीले वर्तमान सरकार कसले चलाइरहेको छ भन्ने नै थाहा हुन नसकेको बताउनुभयो। सरकारलाई जसले चलाए पनि सेटिङ र मुलुकलाई अधोगतिमा लैजानेतर्फ केन्द्रित रहेको र गठबन्धन जोगाउने काम मात्रै भएको उहाँले बताउनुभयो। उहाँले गठबन्धनकै कारण जनतामा दलहरूप्रति र सरकारप्रति वितृष्णा जागेको र विश्वास कम हुँदै गएको उल्लेख गर्नुभयो। जसले जे षड्यन्त्र गरे पनि आफ्नै पार्टी जोगाउन नसक्नु आफ्नो पनि कमजोरी भएको उहाँले स्वीकार गर्नुभयो। एमालेले चाहेको भए वर्तमान सरकारको गठबन्धन धेरै अघि नै टुट्ने भन्दै ओलीले एमालेका लागि गठबन्धन भन्दा मुलुकको सुशासन मुख्य विषय भएको बताउनुभयो। एमालेले साँचो डिभोर्सका लागि नक्कली बिहे गर्न हतार नगर्ने ओलीको भनाइ छ। संवैधानिक परिषद विधेयकलाई सुटुक्क राष्ट्रिय सभामा लाने काम सरकारले गरेको भन्दै उहाँले यसको औचित्य पुष्टि गर्न चुनौती दिनुभयो। मान्छेलाई मन्त्री बनाइदिनका लागि, जागिर खुवाउनका लागि, गठबन्धन बनाउनका लागि, गठबन्धन टिकाउनका लागि अथवा राष्ट्रिय हितहरू वा उद्देश्य होइन, समूहगत हित वा उद्देश्य, समूहगत स्वार्थहरूको परिपूर्तिका लागि यस्ता क्रियाकलापहरू हुने र भ्रष्टाचार त बेलगाम, म धेरै चर्चा नगरौँ। सरकार कसले चलाउँछ यो दुनियाँलाई थाहा भइसकेको छ, तपाईँहरूलाई पनि थाहा छ, मैले किन भनिरहने। म सरले चलाउनुहुन्छ कि म्याडमले चलाउनुहुन्छ यतापट्टि पनि जान चाहन्न, मेरो विषय पनि त्यो म बनाउन चाहन्न। दिदीले चलाउनुहुन्छ कि भाइले चलाउनुहुन्छ, भिनाजुले चलाउनुहुन्छ कि सालोले चलाउनुहुन्छ त्यतापट्टि पनि म जान चाहन्न। अथवा प्राइम मिनिस्टरले चलाउनुहुन्छ कि प्रधानमन्त्री जोसुकै भए पनि पावर, रियल पावर मै हुँ भनेर भन्नेले चलाउनुहुन्छ त्यतापट्टि पनि म जान चाहन्न। जसले चलाए पनि चलाएको त यही न होला, यही त हो चलाएको। महँगीको मारले जनताको ढाड भाँचेको छ। यस्तो अवस्थामा यस्ता कामहरूबाट जनतालाई दलहरूप्रतिको वितृष्णा, सरकारप्रतिको, राज्यप्रतिको वितृष्णा र विश्वासको न्यूनताको स्थिति कसले बनाएको छ भनेर बुझ्न सकिन्छ। त्यो अहिलेको गठबन्धनले बनाएको छ, गठबन्धन सम्बद्ध दलहरूले बनाएको छ। दलहरूप्रतिको आकर्षणमा न्यूनता आउने वा त्यसप्रति विश्वासमा न्यूनता आउने कुरा त्यो भएको छ। तर यसमा अब आफ्नै पनि कमी कमजोरी छ कि छैन भनेर सोध्नुभएको छ। देशको सबभन्दा ठुलो पार्टीको प्रमुखको हैसियतले मैले र हिजो आफ्नै पार्टी समेत फुट्यो, जसले जे षड्यन्त्र गरे पनि, जसो गरे पनि आफ्नै पार्टी पनि जोगाउन सकिएन। मैले नै एकीकरण, एकता गरेको थिएँ तर त्यो जोगाउन सकिएन। त्यस्तो अवस्थामा हाम्रो तर्फबाट कुनै कमी कमजोरी छैन भन्न सकिँदैन। हामीले सम्झाउन सकेनौँ, उनीहरूले फिजाएका भ्रमलाई तोड्न सकेनौँ, उनीहरूलाई गलत बाटोमा जान दिनबाट रोक्न सकेनौँ, उनीहरूलाई गलत गठबन्धन गलत ढङ्गले बनाउनबाट रोक्न सकेनौँ, उनीहरूलाई षड्यन्त्रकारी तवरले अगाडि बढ्नबाट रोक्न सकेनौँ, उनीहरूले विभिन्न राज्यका अङ्गहरूलाई प्रयोग दुरुपयोग सबै गर्दा त्यसबाट रोक्न सकेनौँ। यस्ता हाम्रा पनि कमीहरू रहेका होलान्। यदि गठबन्धन जस्तो पनि गठबन्धन जसरी पनि बनाए हुन्छ भनेर एमाले ठान्थ्यो भने यो गठबन्धन उहिले नै टुटिसक्थ्यो र अर्को गठबन्धन बनिसक्थ्यो। नेकपा एमालेका निम्ति गठबन्धनको हेराफेरी, सरकारको हेराफेरी आफ्नो भूमिकाको हेराफेरी होइन। देशमा जुन कुशासन छ त्यसका ठाउँमा सुशासन ल्याउन सकिन्छ कि सकिँदैन, मुख्य कुरा सुशासन ल्याउने कुरा हो। लोकतान्त्रिक अभ्यासतर्फ देशलाई फर्काउने कुरा हो। मैले गठबन्धनहरू बनाएर हेरेको छु, चलाएर हेरेको छु। त्यसकारण गठबन्धनका लागि गठबन्धन अथवा
सङ्ख्यात्मक परिवर्तन ल्याउन सकिन्छ, फेरबदल ल्याउन सकिन्छ र सरकार परिवर्तन गर्न सकिन्छ भन्ने कुरा होइन। परिस्थितिमा परिवर्तन मुख्य कुरा हो। फेरि उही कुरा दोहोऱ्याउने गरी अलिक दिनसम्म एउटा चिज गर्यो। आजकल अखबारहरूमा यसो देखिन्छ क्या, अलिक समय मान्छेहरू एक खालको व्यवहार गर्छन्, अलिक पछि फेरि अर्कै खालको व्यवहार गर्छन्, त्यसका पछाडि अर्कै कारण हुन्छ। एकपल्ट बिहे हुन्छ अनि फेरि डिभोर्स हुन्छ, अनि फेरि बिहे हुन्छ अनि फेरि डिभोर्स हुन्छ, अनि फेरि बिहे हुन्छ अनि फेरि डिभोर्स हुन्छ। त्यसका पछाडिको कारण डिभोर्स चाहिँ साँचो हुन्छ, बिहे चाहिँ नकली हुन्छ। त्यसकारण यो साँचो डिभोर्स गर्नका लागि नकली बिहे गर्न हतार एमाले गर्दैन। यता फर्किएर हुन्न भनेको छ, यता फर्किएर हुन्छ भनेको छ, यता गर्नै हुँदैन भनेको छ, यता गर्नु पर्यो भनेको छ। राष्ट्रिय सभा जस्तो गरिमामय ठाउँमा सर्वोच्च अदालतमा मुद्दा हालेको छ, यो गर्नै मिल्दैन, असंवैधानिक छ भनेर। सम्मानित अदालतमा, सर्वोच्च अदालतमा असंवैधानिक छ भनेर मुद्दा हाल्ने, यता गरिमामय राष्ट्रिय सभा जस्तो ठाउँमा लगेर यो नगरी हुँदैन, यो संविधान सम्मत छ, यो कानुन सम्मत छ भनेर त्यही सरकारले फेरि पेश गर्ने, योभन्दा निर्लज्ज, दुई मुखे, दुई जिब्रे अनि यति स्वार्थ प्रेरित कुरा अरू के हुन्छ? यो त लज्जास्पद कुरा हो। उहाँहरूले पहिले त्यो मुद्दा फिर्ता लिनुपर्छ, हिजो गरेका कामहरूमा माफी माग्नुपर्छ, अनि मात्रै यस सम्बन्धी अगाडि बढ्छु भन्न हिजो हामीले जानेनछौँ भनेर नेपाली जनता समक्ष भन्नुपर्छ, पब्लिकली उहाँहरूले क्षमा याचना गर्नुपर्छ, हिजो हामीले जानेनछौँ भनेर। ओलीले सर्वोच्चमा मुद्दा हालेको विषयलाई राष्ट्रिय सभामा लगेर सरकारले दुई मुख्य चरित्र देखाएको र यो स्वार्थ प्रेरित कुरा भएको तर्क गर्नुभयो। काठमाडौँ उपत्यकाको सुरक्षा प्रदेश प्रहरीसँगको समन्वयमा नेपाल प्रहरीले गर्ने गरी नेपाल प्रहरी र प्रदेश प्रहरी संशोधन विधेयक 2079 प्रतिनिधि सभाबाट पारित भएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा गृहमन्त्री बालकृष्ण खानले उक्त विधेयक पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। त्यसअघि उक्त विधेयकमाथिको छलफलमा भाग लिँदै सांसदहरूले संघीयता कार्यान्वयनका लागि सहकार्य र सहअस्तित्वलाई बलियो बनाउनु पर्नेमा जोड दिएका थिए। सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै गृहमन्त्री खानले नेपाल प्रहरी र प्रदेश प्रहरी शान्ति, सुरक्षा र सुशासनका लागि भूमिका निर्वाह गर्ने संगठन भएको बताउनुभयो। विधेयकमा प्रदेश प्रहरीलाई कमजोर पार्न नखोजिएको स्पष्ट पार्दै उहाँले आन्तरिक र बाह्य कारणले सुरक्षा चुनौती आउन सक्नेतर्फ सरकार सचेत रहेको पनि बताउनुभयो। नेपालको संघीय राजधानी काठमाडौँ उपत्यकामा हुन सक्ने सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै नेपाल प्रहरीलाई नै जिम्मेवारी दिइएको उहाँले बताउनुभयो। आन्तरिक कारणले पनि सुरक्षा संवेदनशीलतामाथि प्रश्नहरू उठ्छन्, विभिन्न घटना परिघटनाहरू घट्छ, तर बाह्य कारणले पनि राष्ट्रिय सुरक्षामा चुनौतीहरू आउँछ। सरकारको हाम्रो प्रयत्न सबै नेपाली जनताको जीवधनको रक्षा गर्न सकियोस्, राज्यको पहिलो प्राथमिकता हो, सरकारको पहिलो प्रथम हो। संसारमा राज्य प्रणालीको, सरकारको, राष्ट्रको निर्माण नै जनताको जीवनको रक्षाका लागि हो। जनताको जीवधनको रक्षा गर्नु राज्यको पहिलो दायित्व हो। र त्यसका साथसाथै हामी जुन खालको अवस्था र अवस्थितिमा छौँ, नेपालभित्र हाम्रा कुनै पनि मित्र राष्ट्रको खिलाफमा कुनै पनि अर्को शक्तिले अवांछनीय गतिविधि नगरोस्, त्यसमा पनि हाम्रो प्रतिबद्धता छ, सतर्कता पनि रहेको छ। नेपालको भूमिलाई हामीले नेपाल विरुद्धमा प्रयोग गर्न दिँदैनौँ,
नेपालको भूमिलाई हामीले कुनै पनि मित्र राष्ट्रको खिलाफमा पनि प्रयोग गर्न दिँदैनौँ। यो हाम्रो परम्परागत सुरक्षाको जवाफदेहिता र जिम्मेवारी हो। सरकारहरू बदलिरहन्छन्, नेतृत्व आइरहन्छ, तर हाम्रो सुरक्षाको जुन दायित्व छ, प्रतिबद्धता छ, त्यो सदैव हामीले यसलाई अवलम्बन गरिरहेका छौँ। त्यस क्रममा लामो समयदेखि नेपाल प्रहरीले साधन र स्रोतको सीमितताका बावजुद पनि त्यो खालको दृढता देखाइरहेकै छ। त्यसका बावजुद प्राकृतिक विपदको बेलामा, अन्य विभिन्न घटनाहरूमा पनि त्यसको व्यवस्थापन गर्नु, आम नागरिकको उद्धार गर्नु, जीवन रक्षा गर्नु पनि राज्यको दायित्व हो र त्यो दायित्वमा नेपालको सुरक्षा निकायहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकै छ। र समितिमा पनि मान्य सदस्यहरूले बडो सूक्ष्म ढङ्गले सुरक्षा संवेदनशीलताको बारेमा केलाउनु भएको छ, त्यसको म प्रशंसा गर्न चाहन्छु। त नेपालको सामाजिक बनोटमा पनि परिवर्तन आएको छ, बस्ती विकासमा पनि धेरै ठुलो परिवर्तन आएको छ। ठुल्ठुला बिल्डिङहरू बनेका छन्। अब साना घरहरू हुँदाखेरि आगो लाग्यो भने दमकलले निभाउन सक्थ्यो। अब ठुल्ठुला 15 तला 20 तलाको घरहरूमा आगो लाग्यो भने कसरी आगो निभाउने? त्यसको लागि खालि दमकलले मात्रै होइन कि हवाई दमकल समेत पनि चाहिने अवस्था भइसक्यो। त्यस कारणले बस्तीको चाहिँ नि हाम्रो मेट्रोपोलिटिसियन भइसकेको छ। त त्यस कारणले मेट्रो पुलिसको पनि परिकल्पना गरिएको छ, मेट्रोपोलिटन पुलिसको पनि। त्यसमा मान्यजीहरूले समितिमा पनि उठाउनु भएको कुराको म सम्मान गर्न चाहन्छु र यहाँ उठाउनु भएको पनि। यसको लागि छलफल गर्दै जाउँ र अभ्यासमा पनि ल्याउँ। अन्य मुलुकमा यसलाई कसरी व्यवस्थापन गरिएको छ, यसलाई कसरी भरपर्दो गराउन सकिन्छ, त्यसलाई रूपान्तरण गर्न सकिन्छ। रूपान्तरण हुँदै जाने नै हो, यथास्थितिमा केही पनि रहन सक्दैन। त्यसका लागि अझै मेट्रो पुलिसलाई सुरक्षाको व्यवस्थापन, अनुसन्धान, त्यसपछि कारबाही, प्रक्रियाको थालनीका थुप्रै अधिकारहरू दिइएको छ। तर अहिलेसम्म नेपालमा सेमी जुडिसियरी अधिकार चाहिँ पुलिसलाई दिएको छैन। नेपाल प्रहरी 16 र 18 वर्षमा पेन्सनमा जान सक्ने कुरा सकारात्मक रहेको र त्यसका लागि आवश्यक अध्ययन भइरहेको पनि उल्लेख गर्नुभयो। प्रतिपक्षी नेकपा एमाले रकमान्तर गरेर नेपाल प्रहरीका लागि हतियार किन्ने सरकारको निर्णयको विरोध गरेको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा एमालेका सांसद नवराज सिलवालले मुलुकको अर्थतन्त्र कमजोर भइरहेको अवस्थामा रकमान्तर गरेर नेपाल प्रहरीका लागि हतियार किन्ने निर्णय उचित नभएको बताउनुभयो। उहाँले कमिसन र पैसाको लोभमा राष्ट्रको अर्थतन्त्र तहस नहस गर्ने योजना अनुरूप नै हतियार किन्ने तयारी गरेको आरोप लगाउनुभयो। हतियारको कमिसन 300% कोटा बढाएर खरिद गर्नु धोका भएको भन्दै उहाँले गठबन्धन सरकार हतियार किन्ने निर्णयबाट फिर्ता हुनुपर्ने तर्क गर्नुभयो। यो सरकारको जुन यो योजना छ, जुन खालको चाहिँ यो हतियार किन्ने जुन एउटा नयाँ योजना लिएर आएछ, त्यसमा हामी यो प्रतिपक्ष दलले विरोध गर्दछ र अहिले नेपाल प्रहरीलाई यो ढङ्गको हतियार आवश्यक हुने हो कि होइन, नेपाल प्रहरीसँग यसको निड असेसमेन्ट गरिएको छ कि छैन, नेपाल प्रहरीलाई जति बेला पनि यहाँ बिचौलियाहरूलाई पैसा चाहिने हुन्छ, राजनीतिक शक्तिमा रहेका मानिसहरूलाई पैसा चाहिने हुन्छ, त्यतिखेर यस्ता हतियारका काण्डहरू घट्ने गरेका छन्। इतिहासमा पनि विगतमा पनि यस्ता घटनाहरू भएका छन्। यस्ता घटनाहरूमा बिचौलियाहरूले आफै फाइल खडा गर्छन्, सप्लायरहरूसँग कन्ट्र्याक्ट गर्छन् र राजनीतिक शक्ति केन्द्रसँग मिलिमतो गरिकन फाइल खडा गरेर नेपाल प्रहरीलाई ल यो फाइल आएको छ, तपाईँ यो फाइललाई सदर गरेर माग बनाएर अर्थ मन्त्रालयमा पठाउनुहोस् भन्ने ढङ्गले पठाइकन त्यसरी चाहिँ विभिन्न प्रकारले चाहिँ षड्यन्त्र गरिकन घोटाला गर्ने खालका इतिहास पनि छन्। योभन्दा अगाडि सुडान घोटाला काण्ड पनि भएको थियो। सुडान घोटाला काण्डमा प्रहरी अधिकारीहरू जेल बस्नुभयो, तर उहाँहरू निर्दोष हुनुहुन्थ्यो, किनभने बिचौलियाले खडा गरेको फाइलमा प्रहरी अधिकारीहरूको सही भयो, बिचौलियाहरू पनि त्यहाँ बिचमा देखिएनन्, राजनैतिक शक्ति केन्द्रका मान्छेहरू पनि त्यो बिचमा देखिएनन् र अख्तियारले अनुसन्धान गर्दै जाँदाखेरि फ्याक्ट इस्युलाई हेर्दाखेरि खालि
खालि फाइललाई हेरिकन चाहिँ अनुसन्धान गर्दाखेरि यसरी प्रहरी अधिकारीहरू फसेका इतिहासहरू छन् र अहिले पनि अहिलेका हालका उच्च पदस्थ प्रहरी अधिकारीहरूलाई फसाउने जेल हाल्ने र अख्तियार लगाएर कठघरामा ल्याउने ढङ्गले चाहिँ यसरी जुन यो प्रपञ्चका साथ हतियार किन्ने चाहिँ रणनीति अगाडि बढेको छ यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ। नेपाल प्रहरीलाई आज हतियार चाहिने अवस्था छैन। नेपाल प्रहरीका अधिकारीहरूसँग सोद्धाखेरि उहाँहरूलाई कुनै कानो कान कसैलाई खबर छैन। नेपाल प्रहरीलाई अहिले ब्यारेक चाहिएको छ, नेपाल प्रहरीलाई अहिले प्रविधि चाहिएको छ। अहिले डिजिटल खालका क्राइमहरू छन्, अर्गनाइज क्राइमहरू बढेर गएका छन्। उसलाई तकनिकी युक्त बनाउनुपर्छ, अनुसन्धानमा योग्य बनाउनु पर्यो। तर जुन ढङ्गले यहाँ 1150 थान सर्टगन, 1000 थान पिस्तोल र 25,000 थान सेलहरू लगायतका हतियार र बालु सेलहरू चाहिँ खरिद गर्ने भन्ने ढङ्गले जसरी चाहिँ बाहिर आइरहेका छन्, यो धोका हो। नेपाल प्रहरीलाई आज चाहिन। नेपाल प्रहरी भनेको समाजमा बसेर कम्युनिटीको सर्भिस गर्ने हो। यो कुनै आम पुलिस फोर्स पनि होइन, कुनै नेपालको चाहिने आर्मी पनि होइन। त्यसले गर्दा नेपाल प्रहरीलाई आज हतियार होइन, उसलाई प्रविधि चाहिएको छ, उसलाई तकनिकी चाहिएको छ। यो ढङ्गले चाहिँ यहाँ बस्नेका गठबन्धनमा बसेका साथीहरूलाई पैसा चाहिएको छ, यहाँ कमिसन चाहिएको छ। यो कमिसन र पैसाको लोभमा राष्ट्रको अर्थतन्त्रलाई तहस नहस गर्ने अहिले जुन ढङ्गले शोधन अन्तर्स्थिति घाटामा गइरहेको छ, अहिले मुलुकले धान्न नसक्ने अवस्था छ। राष्ट्र बैङ्कले 1 दर्जनभन्दा बढी आयातित वस्तुहरूमाथि बन्देज लगाएको छ ताकि हाम्रो चाहिँ विदेशी मुद्राको सञ्चित नघटोस्। तर यो ढङ्गले अहिले मारमा रहेको विदेशी मुद्रा सञ्चितको अवस्थालाई फेरि मार गर्ने गरिकन 84 करोड रुपियाँ हतियार किन्ने ढङ्गले जसरी अगाडि आएको छ, यो राष्ट्रघात हो। सरकारले 1150 थान सर्टगन, 1000 थान पिस्तोल र 2500 थान सेल लगायतका हतियार र सेलहरू खरिद गर्ने तयारी गरे पनि एमाले विरोध जनाएको हो। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले मुलुकको अर्थतन्त्रलाई सुधार गर्ने गरी आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउने तयारी भइरहेको जानकारी दिनुभएको छ। सोमबार सिंहदरबारमा बसेको अर्थ समिति बैठकमा गभर्नर अधिकारीले यसअघि कोरोना महामारीका बेला विभिन्न कार्यक्रम ल्याए पनि अहिले अवस्था सहज भइसकेको अवस्थामा अर्थतन्त्रलाई सुधार गर्ने गरी मौद्रिक नीति ल्याउने तयारी भइरहेको बताउनु भएको हो। गभर्नर अधिकारीले पछिल्लो समय बढेको उच्च मुद्रास्फीतिले सर्वसाधारणमा ठूलो मर्का परेकाले बैंकको ब्याज दर बढाएरै यसका समाधानको बाटो खोज्नुपर्ने पनि बताउनु भयो। उहाँले अहिले आयात उच्च हुँदा वैदेशिक मुद्रा सञ्चितमा दबाव परेको र शोधान्तर घाटा पनि बढ्दै गएको जानकारी दिनुभयो। गभर्नर अधिकारीले बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको ऋण र रेमिट्यान्सको ठूलो हिस्सा आयातमै जानु गम्भीर विषय भएको भन्दै यस विषयमा केन्द्रीय बैंक गम्भीर रहेको बताउनु भयो। उहाँले रेमिट्यान्सलाई औपचारिक रूपमा भित्राउनु पनि चुनौती हुँदै गएको जिकिर गर्नुभयो। कर्जा प्रवाहमा ठूला घरनाले फाइदा लिँदा रिस्क बढ्दा पनि यसलाई तत्कालै रोक्न नसकिने उहाँको भनाइ छ। कतिपय कुराहरू हामी सक्दैनौँ, हाम्रो क्षमताले अहिले दिँदैन थियो भने त्यसलाई चाहिँ दीर्घकाल रूपमा हामीले योजना बनाउनु पर्छ। हामीले भोलि के त योजना के त आज हामी अर्थ समिति सामान्य समिति समक्ष बोलिरहेको धेरै इन्फर्मल कुरा गर्नु भएन। इन्फर्मली चाहिँ मैले भन्ने पनि गरेको छु खुलेर भोलि के त हामी कहाँ छौँ, कसरी जाने, त्यसमा हाम्रा योजनाहरू के हुनुपर्छ। यो कुनै एउटा एजेन्सी एउटा निकायले मात्र भन्दा पनि राज्यका समग्र अङ्गहरूको चाहिँ जिम्मेवारी एउटा समन्वयात्मक भूमिका रहन्छ। जुन कुरो उठाउन खोज्नु भएको कुरो वास्तवमा निकै जटिल छ, निकै संवेदनशील छ। पहिलेसम्म प्याच गरेर बस्ने त ढालेर बस्ने त भन्ने विषय चाहिँ संवेदनशील छ। र आयात प्रतिस्थापन जुन चाहिँ हामीले इमिडिएट गर्न सक्ने केही ठाउँहरू छन्, खास गरी यो खाद्य रिलेटेड वस्तुहरू पनि ठुलो भोलमा आइरहेछ। त्यसलाई प्रतिस्थापन गर्ने र क्वालिटीमा पनि क्वालिटाइन आदि इत्यादिको प्रोभिजनबाट धेरै हदसम्म त्यो आन्तरिक उत्पादनलाई बढावा दिएर इम्पोर्टलाई रोक्न सक्ने। अर्को चाहिँ केही विलासिता र अनावश्यक वस्तुहरू जुन छन् आएर यहाँ वर्ष राखेर अनि बेच्ने, वर्ष राखेपछि मूल्य पनि बेसी हो, कस्टमरलाई पनि त्यो ट्रेन्डबाट हामी बाहिर निस्कनु छ एउटा उठेको विषयमा। अर्को रेमिटेन्सको सन्दर्भमा प्रशस्त हामीले अलिकति अनकन्भेन्सनल कुराहरू गरेका छौँ, नयाँ प्रडक्टहरू पनि ल्याएको छौँ। यहाँ भएका पिएसओहरूलाई तपाईँले सिधै बाहिर चाहिँ एप्रोच गरेर वालेट थ्रु अर्थात् आफ्नो इन्स्ट्रुमेन्ट थ्रु बाहिर चाहिँ लिङ्केज बाहिर चाहिँ
सम्पर्क बढाएर ल्याउन सक्नुहुन्छ भनेका छौँ। र कतिले अहिले त्योसँग सम्बन्धितहरूले नै रेमिटेन्सको काम सुरु गरेका छन्। अहिले जस्तो नामै लिनुपर्दा चाहिँ ई सेवा आफै चौथो पाँचौँ नम्बरमा आइसक्यो रेमिटेन्स भित्राउने, उसको क्यासमा होइन, प्योरली अकाउन्ट ट्रान्सफर हुन्छ। त्यो खालको यो 1.5 वर्षको डेभलपमेन्ट हो। र हामीले यो सिलसिलामा चाहिँ समग्रमा विद्युतीय कारोबारले अत्यन्तै जोड दिएका छौँ। त्यसमा राम्रो प्रोग्रेस छ यो बिचमा। हामीले यहाँनिर गर्नुपर्ने अर्को कुरो चाहिँ रेमिटेन्समा 1% बेसी ब्याज दिने खातामा आवेदन गरेका छौँ। तर यसमा चाहिँ यो रेमिटेन्सलाई फर्मलाइज गर्ने सिलसिलामा प्रमुख चुनौतीहरू छन्, जुन चाहिँ हाम्रो ऐनमा भन्दा पनि बाहिरको प्र्याक्टिस, बाहिरको नीतिहरूले धेरै गभर्न गर्छ। जुन कुरो मैले निवेदन गर्न चाहेँ। अर्को हामीले यो जुन खालको ओरिएन्टेसन यहाँ छलफल भयो र कहीँ कतै यो पोलिसी यस्तो खालको पोलिसी राख्दाखेरि अर्को क्षेत्रलाई प्रतिपादक हुने हो कि अथवा चाहिँ हामी अर्को खालको समस्यामा पर्ने हौँ कि भन्ने मानिसहरूको जुन खालको कन्सर्न छ त्यसलाई एड्रेस गर्न हामीले कृषिलाई, एमएसएमइजलाई, गरीब तथा साना खालका व्यवसायलाई प्रोत्साहन दिने नीति अगाडिदेखि नै छ। जस्तो ब्याज दरमै पनि साना व्यवसायीहरूलाई 1 करोडभन्दा कम ऋण लिने व्यवसायीहरूलाई बेस रेटको 2% माथि ब्याज दर लिन पाइँदैन है। उनीहरूको चाहिँ यो बार्गेनिङ क्षमता हुँदैन भनेर राष्ट्रपतिले अगाडिकै नीतिबाट ल्याएको छ। त्यो अहिले प्रिभेन्डिङ नै छ र तिनलाई प्रमोट गर्ने होइन, तिनलाई चाहिँ त्यही अनुसार निरन्तरता दिने काम, त्यो खालको पोलिसी एक्सर्साइज पनि हामी गरिरहेछौँ। भन्नुको अर्थ यहाँनिर हामीले त्यो कहीँ कतै अप्ठ्यारो पर्छ कि भन्ने सन्दर्भमा पनि हामी सजग छौँ। त्यसलाई पनि एड्रेस हामी गर्ने नै छौँ। केही लिमिटेड बिजनेस घरानाले ठुलो रकममा ऋण लिने, फाइनेन्सियल रिसोर्सेसहरू प्रयोग गर्ने र सानाले चाहिँ प्रमोसन हुनै नपाउने, उद्यमशीलतामा छिर्नै नपाउने स्थिति हो कि भन्ने सन्दर्भमा पनि राष्ट्रपतिले एकदमै यसलाई पोलिसी मार्फत एड्रेस गर्दै गएको छ। बैठकमा समितिका सभापति कृष्ण प्रसाद दाहालले शेयर धितो कर्जाको 4 देखि 12 सम्बन्धी व्यवस्था खारेज गर्नका लागि राष्ट्र बैङ्कले विचार गर्नुपर्ने बताउनुभयो। साथै उहाँले बैङ्क तथा वित्तीय संस्थाहरूले प्रभावित कर्जाको मूल्याङ्कन गर्दै सीमित व्यक्ति तथा घरनाले उपयोग भए नभएको यकिन गर्न पनि सुझाव दिनुभएको थियो। खानेपानी मन्त्री उमाकान्त चौधरीले काठमाडौँवासीलाई खानेपानीको अभाव हुन नदिने स्पष्ट पार्नु भएको छ। सोमबार काठमाडौँको गोकर्णेश्वर नगरपालिका 1 सुन्दरी जलमा बन्न लागेको पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको शालीको शिलान्यास गर्दै मन्त्री चौधरीले बागमतीको पानीलाई सुन्दरी जलमा प्रशोधन गरेर 5-6 करोड लिटर पानी र भूमिगत सतहको 5 करोड लिटर भन्दा बढी पानीको व्यवस्था गरेर काठमाडौँवासीलाई खानेपानीको अभाव हुन नदिने बताउनु भएको हो। उहाँले मेलम्चीको विकल्पको रूपमा अन्य स्थानबाट पनि काठमाडौँ उपत्यकामा पानी ल्याउने विषयमा अध्ययन भइरहेको जानकारी दिनुभयो। मन्त्री चौधरीले बाढीबाट मेलम्चीको सुरुङलाई जोगाउनका लागि टनेल बन्द गरिएको भन्दै मनसुन सकिने बित्तिकै मेलम्चीको पानी ल्याउने बताउनु भयो। एसियाली विकास बैङ्कको टोलीले मेलम्ची खोलाको भौगोलिक अवस्थाको अध्ययन गरिरहेको भन्दै मन्त्री चौधरीले सो अध्ययन प्रतिवेदन अनुसार आगामी आर्थिक वर्षदेखि पहिलो चरणको काम अघि बढ्ने दावी गर्नुभयो। हामी त्यहाँ अर्ली अलर्ट सिस्टम राखेका छौँ। पानीको कति बहाव बढ्दैछ त्यसले पनि सूचना दिए र हाम्रा मौसम विज्ञ र हाम्रा कन्सल्टेन्टहरूले पनि सुझाव दिए कि तत्कालै यो बन्द गरिएन भने यो टनेल ध्वस्त हुन्छ र यो टनेल ध्वस्त भइसकेपछि अर्बौं लगानी भएका यो टनेल समाप्त भएपछि 20 वर्ष भए पनि यो फेरि यसलाई पानी हामी पठान्तरण गर्न सक्दैन। त्यसकारण यसलाई जोगाउनको लागि भए पनि तत्कालै यो बन्द गर्न जरुरी छ, किनभने हाइड्रोलिक गेट हामीसँग छैन, हामी मिनिमम बनाएका छौँ। त्यसकारण अहिले नै बन्द गरेन भने त्यो जुन बेला आयो भने स्विच दाब्दा पनि त्यो चाहिने तत्काल बन्द गर्न सकिँदैन। त्यसकारण बन्द गर्न अति अपरिहार्य भएको कारणले हामीले त्यो अर्बौंको लगानीको टनेल जोगाउनको लागि हामीले यसलाई बन्द गरेका छौँ र बन्द गर्ने पछि यसबाट पर्न गएको असुविधाप्रति क्षमा याचना गर्दै त्यसको विकल्पको रूपमा हामीले यही बागमतीको पानी जो विगतको दिनमा 4-5 करोड रुपैयाँ 4-5 करोड बन्द भएको बेला हामी पानी पठान्तरण गर्थ्यौँ। यसपालि यो पानीको बहाव बढेको छ
हामीले यसको विकल्पको रूपमा पानीको कमी नहुन दिनका लागि यो बागमतीबाट पानी ल्याएर 5-6 करोड लिटर कमसेकम पानी यही हाम्रो अहिले ट्रिटमेन्ट प्लान्ट हेरिराख्नु भएको छ यसमा पठान्तरण गर्ने र भूमिगत सतहबाट जो 5 करोड लिटर बन्द भएको बेला पानी पुरा गर्थ्यौँ अझ यसलाई 1-2 करोड फेरि थप्ने र पानीको काठमाडौँवासीले अभाव नहुन दिनका लागि यसको व्यवस्थापन हामी गरेका छौँ। अझ अब केही काम अगाडि बढेको पनि छ, अब पूर्ण पनि हुन्छ। अहिले भर्खरै कुरा पनि हामीले गरेका थियौँ, अब तुरुन्तै त्यो पनि व्यवस्थापन हामीले अगाडि बढाइसकेका छौँ। र यसको विकल्पको रूपमा मेलम्चीको विकल्पको रूपमा मात्रै मैले के हेरेँ भने मलाई माननीयजीहरूले पनि थुप्रै सदनमा कुरा उठाए कि यसपछि के हुने हो, सधैँ यो यति वर्ष यति महिना चलाउने अनि बन्द गरिदिने, यो भएन भनेर पनि कुरा उठाए थिए। आज मात्र मैले यो भन्न खोजेको हुँ कि अहिले एडिबीको फाउन्डेडबाट बनेको यो टनेल हेडवर्क्स र आज एडिबीले यो किन यो बाढी पहिरो आयो, यो जलाधारलाई कसरी संरक्षण गर्ने, के कारणले भयो र त्यहाँ ल्यान्डस्लाइडदेखि लिएर कसरी व्यवस्थापन गर्ने, कसरी संरक्षण गर्ने र हेडवर्क्सलाई संरक्षण गरे भने यसले 12 मास कसरी पानी ल्याउने भन्ने हिसाबले एउटा एडिबीले पहिलो फेजको प्रतिवेदन पेश गरिसकेको छ र दोस्रो फेजको प्रतिवेदन आइसकेपछि त्यही प्रतिवेदनको आधारमा हामीले कार्ययोजना बनाउनेछौँ। अब यो वर्षा लगत्तै फेरि मेलम्चीको पानी काठमाडौँवासीले पाउनुहुनेछ। तत्काल हामीले अल्टरनेट केही व्यवस्था गरेका छौँ र आउँदा दिनमा हामी चाहन्छौँ, नेपाल सरकारले नीति बनाएको छ एक घर एक धारा कार्यक्रम। त्यति मात्र होइन, नेपाल सरकारले अहिले भर्खरै अब खानेपानी ऐन पनि हामीले सदनबाट हामी पास गरेका छौँ, केही दिनमा त्यो पनि अब कम्प्लिट भएर आउनेछ। हामीले क्वालिटी कस्तो पानी खाइराखेको छ, कस्तो पानी हामीले जनताले खाइराखेका छ, त्यसको लागि देशभरि एउटा त्यो पानी टेस्टिङ मापदण्ड अनुसार पानी छ कि छैन टेस्टिङ कार्यक्रम अभियानकै रूपमा हामीले यो साल आगामी सालमा राखेका छौँ। यसअघि चैत 24 गते बसेको मन्त्रिपरिषद बैठकले सुन्दरी जलको सुरुङ नजिक कृष्णप्रसाद भट्टराईको शालिग बनाउने निर्णय गरेको थियो। भातृ संस्थाको तत्काल वैज्ञानिक पूर्णता हुनुपर्ने भन्दै नेपाली कङ्ग्रेसका भातृ संस्थाहरूले सोमबार पार्टी कार्यालय सानेपामा विरोध प्रदर्शन गरेका छन्। केन्द्रीय समितिको बैठकका लागि नेताहरू पार्टी कार्यालय पुग्ने क्रममा नेवी सङ्घ तरुण दल लगायत भातृ संस्थाले विधान कार्यान्वयनका लागि दबाब दिन भन्दै प्रदर्शन गरेका हुन्। शेखर कोइराला पक्षले गरेको विरोध प्रदर्शनमा सभापतिज्यूले पार्टी चलाउनुहोस्, नेवी सङ्घ हामी आफै चलाउँछौँ, विधानलाई मान्ने कि व्यक्तिलाई मान्ने, भातृ संस्था कङ्ग्रेसलाई आवश्यक छ कि छैन लगायतका नारा लगाइएको थियो। बैठक स्थलमा सभापति शेरबहादुर देउवा पुगे लगत्तै कार्यकर्ताहरूले नाराबाजी सहित गाडी रोक्न खोज्दा प्रहरीले हस्तक्षेप गरेको थियो। सो क्रममा प्रहरी र प्रदर्शनकारी बीच घम्साघम्सी भएको थियो। भातृ संस्थामा बिना कुनै हस्तक्षेप पूर्णता दिनुपर्ने र पार्टीको विधान लागू गर्नुपर्ने भन्दै उनीहरू प्रदर्शनमा उत्रिएका थिए। नेपालमा थप 168 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1834 पीसीआर परीक्षणका क्रममा 129 जना र 1186 एन्टिजेन परीक्षणका क्रममा 39 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण सोमबार पनि कसैको मृत्यु भएको छैन। त्यस्तै थप 37 जना निको हुँदा हालसम्म नेपालमा 9,67,724 जना निको भएका छन्। हाल नेपालमा 770 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेकपा एमाले निकट युवा संघ नेपालले सेवाग्राहीलाई सहज रूपमा सेवा प्रवाह गर्नुपर्ने भन्दै यातायात व्यवस्था कार्यालय एकान्त कुनामा धरना दिएको छ। यातायात कार्यालयमा सेवाग्राहीले सहज रूपमा सेवा नपाएको र बिचौलियाले कार्यालय चलाएको आरोप लगाउँदै युवा संघले धरना दिएको हो। यातायात कार्यालयले समयमा नै सेवा दिन नसकेको र यसले आम नागरिक समस्यामा परेको उनीहरूले जनाएका छन्। युवा संघ नेपालका किरण पौडेलले हरेक बहानामा यातायात कार्यालयमा
ढिलासुस्ती गर्ने गरेको र बाध्य भएर बिचौलियाको शरण लिनुपर्ने अवस्थाको अन्त्य गर्नुपर्ने बताउनुभयो। उसले अनलाइन फर्म भर्यो अथवा कुनै बिचौलियालाई समात्यो, उसले अनलाइन फर्म भर्न पाउँछ। फर्म भरेपछि उसले चाहेको मितिमा डेट लिन पाउँदैन। त्यो चाहे लिखितको होस् चाहे त्यो ट्रायलको होस्, उसले चाहेको मितिमा डेट पाउँदैन। तर 3000 दियो भने भनेकै दिनमा यहाँ लिखितको डेट पाइन्छ। 3000 बिचौलियालाई देऊ, कुनै कर्मचारीलाई देऊ, भनेको दिनमा उसले डेट पाउँछ। उसले चाहेको पैसा देऊ, भनेकै दिनमा उसले ट्रायलको डेट पाउँछ। हेर्नुहोस्, ट्रायलको डेट पायो, त्यस पछाडि ट्रायल दियो, ट्रायल पास भयो, त्यस पछाडि अर्को झन्झट। हेर्नुहोस्, ट्रायल पास भएको उतिखेरै पास हुने बित्तिकै उसले राजस्व तिर्न पाउनु पर्यो नि। तर त्यो राजस्व लिन मान्दैन यहाँ, किनकि यसलाई अहिले काम सकाएर पठाइयो भने त यो मेरो पछि लाग्न धाउन छोड्छ, बिचौलियाको पछि लाग्न धाउन छोड्छ। अनि यसलाई सजिलैसँग किन दिने? अनि ट्रायल पास भइसकेको एउटा सेवाग्राहीले फेरि 10 दिन पछाडि आएर अनि राजस्व तिर्नुपर्ने। 10 दिन जाऊ, एउटा सुदूरपश्चिमबाट कर्णाली प्रदेशबाट आएको युवकले 10 दिन होटलमा बस्दा कति खर्च हुन्छ, अथवा घर गएर फेरि 10 दिन पछाडि फर्केर आउँदा कति खर्च हुन्छ। तर त्यही बेलामा 2-4 हजार एउटा बिचौलियालाई हामीले दियौँ भने 10 दिन कुर्नु पर्दैन। आज कि भोलि उत्तिखेरै ट्रायल पास गर्ने बित्तिकै राजस्व तिर्न पाउँछ। त्यो व्यतिथि दुनियाँमा कहीँ नभएको देशमा धेरै किसिमका ठाउँमा सुशासनको अभाव छ, देशका धेरै कार्यालयहरूमा पारदर्शिताको अभाव छ। तर यो कार्यालय भनेको दिनदारी चोरी मात्र होइन, सेवाग्राहीमाथि सिधासिध लुट भइरहेको छ, डकैती भइरहेको छ यो कार्यालयमा। त्यसले गर्दा हामी यो कार्यालय घेराउ गर्न आइरहेका छौँ। बहानाबाजी अनेक गरिन्छ, सजिलैसँग हुने काम पनि यहाँ झुलाइन्छ, सजिलैसँग सेवा दिन सकिने काम पनि यहाँ घुमाउरो बाटोबाट पारिन्छ। धरनापछि युवा संघले लाइसेन्स वितरणमा अनियमितता, लापरवाही र ढिलासुस्ती अन्त्यको माग राखेर कार्यालयमा ध्यानाकर्षण पत्र समेत बुझाएको छ।